म त प्रधानमन्त्रीलाई हात जोडेर भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू जताभावी नबोलिदिनुहोस्, कृपया जताभावी नबोलिदिनुहोस्। यहाँले भन्नुभएको छ कि यहाँकै पार्टीमा रहनुभएको पिएचडी गर्नुभएको उप प्रधानमन्त्री हुनुभएको भीम राव लगायतका र यहाँभन्दा पहिला प्रधानमन्त्री हुनुभएको चाहिँ झलनाथ खनालज्यूको नेतृत्वले दिएको रिपोर्ट के हो? उहाँले नपढेर दिएको हो? उहाँभन्दा विद्वान यहाँ हो कि यहाँ केपी ओलीज्यूले बुझ्ने भाषा हामीले नबुझ्या हो? एमसिसीको भाषा यहाँले मात्रै बुझेको, त्यो भाषा हामीले नबुझ्या भए हामीलाई ट्युसन दिनुहोस्, र त्यो भाषा हामी बुझ्छौँ। त्यो एमसिसी प्रोजेक्टको परियोजनाको रक्षा सुरक्षा कसले गर्ने? नेपाल सेनाले गर्ने कि अमेरिकन सेनाले गर्ने? प्रहरीले सशस्त्र प्रहरीले गर्ने कि कसले गर्ने? करोडमा बन्ने काम 19 करोड बन्दैछ। सानो मर्निङ सोज द डे भन्छ। हेर्नुहोस्, अहिले एमसिसी नेपालको अफिसमा भूपू चाहिँ एउटा पूर्व चाहिँ सचिवजी कृष्ण ग्यावालजी लगायतका अरूले काम गरिरहनु भएको छ। र अर्को कुरा चाहिँ एउटा सुरक्षाको दृष्टिकोणले मैले बोल्नु पर्यो भने मैले हेर्दाखेरि त्यहाँ चाहिँ जुन देखाएको छ उहाँको चाहिँ के भन्दाखेरि त्यो लगानीकर्ताको काम गर्ने मान्छेको एमसिसीमा काम गर्नेको चाहिँ बाट कसैको ज्यान जान्छ भने पनि नेपालको कानुन नलाग्ने अवस्था छ। यो भनेको त खै त त्यहाँ काम गर्नको लागि चाहिँ नेपालको हक रहँदैन। उहाँको चाहिँ आएर चाहिँ जुन जति 55 अरब आउँछ भने हाम्रो पनि त त्यहाँ आएर 5 करोड डलर हुन्छ। हाम्रो लगानीको चाहिँ त्यहाँको चाहिँ प्रोटेक्सन खै त, रक्षा खै त? त्यति मात्र होइन, अब चाहिँ नेपालमा संविधानमा स्पष्ट व्यवस्था भएको छ, सायद 169 हो संविधानको धारा 169 छ, विविध भन्ने भागमा छ। त्यहाँ चाहिँ आएर स्पष्ट डिफाइन गरिदिएको छ। त्यो संविधानले नै नेपालका नेताहरूले नेपालका संसदले गल्ती गर्लागी भनेर सरकारले गल्ती गर्लागी भनेर सदनमा ल्याउनु पर्ने व्यवस्था गरेका बुदाहरू छ। त्यो बुदामा के छ भन्दाखेरि जो एमसिसीको परिभाषाको चाहिँ त्यहाँ पर्दैन, संसदमा लगेर पास गराउनु पर्ने कुराहरू। संसदमा जानुको अर्थ के भन्दाखेरि उनीहरूले कानुनी हक लिएर सम्पूर्ण सुविधा लिन खोजेको हो। त्यसैले गर्दाखेरि संविधानलाई तल पार्ने जुन प्रयत्न छ एमसिसीको, त्यो टर्म एन्ड कन्डिसनहरू चाहिँ यथास्थितिमा पास गर्नुहुन्न। त जो अङ्गीकृत भएर आउँछ एकपटक लागि चाहिँ यो माटोको लागि चाहिँ इज्जतको लागि उहाँहरूलाई आएर ठुलो संविधान निकाय पदमा बढ्ने, सेनाको चिपहरूमा चाहिँ जाने, अथवा यो माथि आएर ठुला चाहिँ आयोजनमा ऋण लिन पाउने सुविधा हुन्छ नि, यो कुरामा चाहिँ अध्ययन गरेर उहाँको हक है अङ्गीकृत भइसकेपछि राजनीतिक हक यो, प्रशासनिक हक यो, उहाँको दायित्व यो भनेर उहाँको कर्तव्य पनि एउटा चाहिँ तोकिदियो भने यो समस्या आउँदैन। अमेरिकामा पनि हाम्रो त्यहाँ तपाईँका भाइ छोरा कोही गएको छ भने सिधै गएर त्यहीँ आएर अङ्गीकृत नागरिकता पाएको व्यक्तिले राष्ट्रपतिको चुनावमा उठ्न पाउँदैन। हामी कहाँ त के भएको छ कि सजिलो भएको छ, बिहा गरेर आयो, सिन्दुर लगाएर आयो, भोलिपल्ट चाहिँ कुनै पार्टीमा गयो अनि संसद हुने चान्सेसहरू छ। यो भनेको के भन्दाखेरि आएर हाम्रो ऐन नियममा त्यो चाहिँ कानुनी प्रक्रियामा नै यो व्यवस्थापन गर्न सकेन भने यो नेपालको साधन थोरै छ, जमिन पनि थोरै छ। यो ठाउँमा चाहिँ सबै बाहिरका मान्छे, भारतबाट मात्र होइन उत्तरबाट पनि बाहिरबाट पनि आएर कोही ज्वाइँ भएर कोही बुहारी भएर आउनु लागेर यहाँ भरिदियो भने त्यो समस्या चाहिँ बढी हेजार्ड हुन्छ। अहिले चाहिँ दिस इज द राइट टाइम। यहाँले आफ्नो महत्त्व बुझ्नु भएको छैन। देशको प्रधानमन्त्री हो तपाईँ, एमालेको मात्र होइन। तपाईँ भन्नुहुन्छ 14 वर्ष जेल बसेर आयो भन्नुहुन्छ, हामी 30 वर्ष तपाईँ जस्ता खराब कमजोर नेताका नेतृत्वमा बसेर आयौँ, युनिफर्म लगाएर। हामी चाहिँ तपाईँले बनाएकै जेलमा बसेर आयौँ, तपाईँ त मान्छे काटेर गयो, हामी त आफ्नो सेवा काम गरेर आएको हो। कृपया यस्ता शब्द प्रयोग नगरिदिनु होला सम्माननीय प्रधानमन्त्रीज्यू। यस्तै नेताले घोटाला गरे महाकालीमा त्यो विषयको अध्ययन गर्ने र चाहिँ नेतृत्व गर्ने नै अहिलेको प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो। प्रधानमन्त्रीमा शेरबहादुर देउवा हुनुहुन्थ्यो। त्यति मात्र होइन, अध्ययन टोलीको नेतृत्व गर्नेमा चाहिँ त्यति बेलाको चाहिँ आएर एमालेको चाहिँ माधव कुमार नेपाल हुनुहुन्थ्यो। त्यति मात्र होइन, हेर्नुहोस् अहिले चाहिँ आएर त्यति बेलाको सभामुख रामचन्द्र पौडेल हुनुहुन्थ्यो। अथवा कङ्ग्रेसतर्फका यी उच्च व्यक्तित्वहरू, एमालेको अहिले कम्युनिस्ट भएका व्यक्तित्वहरू, यिनीहरूले आपसमा मिलेर खाएको देखेको र महाकालीको मूल नदेखाइदिएकोबाट स्पष्ट भइसक्यो असमान सन्धि हो। ती दिव्य उपदेश सम्झेर भन्यो भने अब चाहिँ पृथ्वीनारायण शाहको प्रतीक कुमार वंशज राजा चाहिँ आएर मौसम ज्ञानेन्द्र सरकारलाई अब अगाडि आउनुपर्छ। उहाँलाई ल्याउनुको लागि चाहिँ नागरिक र सेना मिल्नुपर्छ। नागरिक सेनाको सरकार र आएर चाहिँ ज्ञानेन्द्र सरकारलाई अगाडि ल्याएर आएर स्थायित्व ल्याउँ यो देशमा। अब चाहिँ तब मात्रै चाइना, तब मात्रै भारतसँगको चाहिँ परराष्ट्र सम्बन्ध चाइनाले पनि विश्वास गर्ने, भारतले पनि विश्वास गर्ने, नेपालको पहिचान हुने, हाम्रा अन्तिम नेपालीसम्मको पनि शिर ठाडो हुनेछ। म त यही भन्छु यहाँहरूलाई। समाजको आवाज.com। सशस्त्रका पूर्व एआइजी तथा सामाजिक अभियन्ता डाक्टर ठाकुर मोहन श्रेष्ठज्यूलाई हाम्रो च्यानलमा स्वागत छ। हस्, धन्यवाद।
अब अहिले नेपालको यो नागरिकता अङ्गीकृत नागरिकताको विषयमा संसारको सबैभन्दा लचिलो भनेर पनि विश्लेषणहरू आइरहेको छ होइन। यो अङ्गीकृत नागरिकताले गर्दाखेरि देशमा ठुल्ठुला समस्याहरू पनि अहिले देखिए, विवादहरू पनि देखिए। कस्तो हुनुपर्छ जस्तो लाग्छ? हेर्नुहोस्, नागरिकताको कुरामा पछिल्लो दिनमा चाहिँ हेर्नुहोस्, जुन अहिले भर्खरै हाम्रो राज्यको एउटा एकता चाहिँ देखियो, सदनमा देखावटी भए पनि देखेको छ एकता। सबै पार्टीले समर्थन गरे, छ्वास्सै एउटा निस्किहाल्यो के आएर सरिता गिरी माननीयजीले उहाँले चाहिँ आएर के विरोध गर्न के गर्न लागे हो। उहाँको एक्सनले र यहाँले भनेको जुन प्रश्नको कुरा ल्याउँदाखेरि नेपालको तीनटा आधार नागरिकता, जमिन र जनतामा चाहिँ नागरिकताको जुन सम्बन्ध छ, त्यो नागरिक भइसकेपछि जमिनको हक पाउने के पाउने नपाउने कुरा उठ्छ। त्यहाँ आएको चाहिँ आएर सहभागीमा हुने कि नहुने कुरा उठ्छ। जहाँसम्म चाहिँ हेर्नुहोस्, युरोपमा होस्, अमेरिकामा होस्, स्वयं नजिकको भारतमा होस्, त्यहाँ अङ्गीकृत शब्द प्रयोग नभए होला, अर्को चाहिँ नाम प्रयोग भएको छ। जे होस्, नेपालमा चाहिँ सरिता गिरीको एक्सनले जुन देखायो पछिल्लो दिनमा, हाम्रो पछिल्ला दिनमा 2007 साल पछिका दिनमा आधार वर्ष भन्छ कि बेस इयर नागरिकता पाउने बेस इयर इन्डियामा चाहिँ आएर बनेको चाहिँ जब उनी स्वतन्त्र भएपछिको चाहिँ यसलाई अवस्थालाई लिएको छ भने त्यसपछि आधार वर्ष चेन्ज भएको छैन। नेपालमा 3 पल्ट आधार वर्ष चेन्ज भइसक्यो। यसमा रणनीति के भन्दाखेरि जमिन सानो, जनसङ्ख्या पनि सानो, साधन स्रोत सानो, त्यसमा चाहिँ अब विभिन्न चाहिँ किसिमको अब स्ट्राटेजी। भारत विशाल छ, त्यहाँ पार्टी पनि विभिन्न खालका पार्टी र इन्ट्रेस्टहरू छ। भारतभित्र पनि भारतको भलो चाहने पनि होला, भारतको भलो नचाहने पनि छ नि। त्यस्तै खेल्नेको लागि चाहिँ नेपालमा आएर विभिन्न गतिलाई नागरिकता दिनको लागि चाहिँ विभिन्न आएर आधार वर्षहरू चेन्ज गरे। जहाँसम्म चाहिँ तब यहाँले जुन यो राजनीतिको चाहिँ आएर यो नागरिकताको चाहिँ कुरा गर्नुभएको छ, यो चाहिँ आएर वंशजकै नागरिकतामा हामीले जोड दिनुपर्छ। एकपटकको लागि जुन किसिमको चाहिँ अङ्गीकृत नागरिकताको कुरा छ, अङ्गीकृत नागरिकता पाउनको लागि अब पनि जो अहिले विधेयक संसदमा विधेयक पुगेको छ, दिस इज द राइट टाइम कि करेक्सन गर्ने बेला हो। हेर्नुहोस्, पहिला बुद्धिले पुगेन भने कुरा काटेर बस्नुभन्दा पनि अहिले भएका हाम्रा चाहिँ सरकारले सदनमा आएको विषयलाई नितान्त राष्ट्रको माटोमा उभिएर विश्वमा भएको चाहिँ प्रचलन समेत अध्ययन गरेर उहाँहरूका पनि आफ्ना आफ्ना चाहिँ एक्सपर्टहरू छन्, अनि प्रतिपक्षका पनि एक्सपर्ट छन्, स्वतन्त्र एक्सपर्ट पनि छन्, सबैले आवाज उठाइरहेका छन्। अङ्गीकृत नागरिकतालाई अब चाहिँ एउटा वंश उहाँको त्याग हुनु पऱ्यो नि त। कोही बुहारी भएर आउला, कोही ज्वाइँ भएर आउला, ज्वाइँ भएको आउने हकमा यो अनि बुहारी भएर आउने हकमा यो भनेर चाहिँ स्पष्ट चाहिँ एउटा लक्ष्मण रेखा बनाइदिनुपर्छ। र एउटा उहाँको चाहिँ जीवनमा उहाँबाट जन्म हुने बच्चाको लागि त वंशको पाइहाल्छ, समस्या भएन। त जो अङ्गीकृत भएर आउँछ एकपटक लागि चाहिँ यो माटोको लागि चाहिँ इज्जतको लागि उहाँहरूलाई आएर ठुलो संविधान निकाय पदमा बढ्ने, सेनाको चिफहरूमा चाहिँ जाने, अथवा यो माथि आएर ठुला चाहिँ आयोजनमा ऋण लिन पाउने सुविधा हुन्छ नि। यो कुरामा चाहिँ अध्ययन गरेर उहाँको हक है अङ्गीकृत भइसकेपछि राजनीतिक हक यो, प्रशासनिक हक यो, उहाँको दायित्व यो भनेर उहाँको कर्तव्य पनि एउटा चाहिँ तोकिदियो भने यो समस्या आउँदैन। अमेरिकामा पनि हाम्रो तपाईँका भाइ छोरा कोही गएको छ भने सिधै गएर त्यहीँ आएर अङ्गीकृत नागरिकता पाएको व्यक्तिले राष्ट्रपतिको चुनावमा उठ्न पाउँदैन। हामी कहाँ त के भएको छ कि सजिलो भएको छ, बिहा गरेर आयो, सिन्दुर लगाएर आयो, भोलिपल्ट चाहिँ कुनै पार्टीमा गयो अनि संसद हुने चान्सेसहरू छ। यो भनेको के भन्दाखेरि आएर हाम्रो ऐन नियममा त्यो चाहिँ कानुनी प्रक्रियामा नै यो व्यवस्थापन गर्न सकेन भने यो नेपालको साधन थोरै छ, जमिन पनि थोरै छ। यो ठाउँमा चाहिँ सबै बाहिरका मान्छे, भारतबाट मात्र होइन उत्तरबाट पनि बाहिरबाट पनि आएर कोही ज्वाइँ भएर कोही बुहारी भएर आउनु लागेर यहाँ भरिदियो भने त्यो समस्या चाहिँ बढी हेजार्ड हुन्छ। अहिले चाहिँ दिस इज द राइट टाइम। अङ्गीकृतको हकहितहरू पहिला खोलेर उनीहरूलाई चाहिँ अङ्गीकृतको नागरिकले एकपल्ट के त्याग गर्यो यो देशको लागि, हाम्रा पुर्खाले जति त्याग गरेको छ त अङ्गीकृत नागरिकले के त्याग गर्यो भन्दाखेरि उहाँले आएर यो पदमा जान नपाउने, यो सुविधा नपाउने भन्ने त लक्ष्मण रेखा कोरिदिनु पर्यो नि। यो कोरिदियो भने यो समस्या नआउला। अब अङ्गीकृतहरू देशको लागि होइन देशभक्त हुँदो रहेनछन् भन्ने कुरा घटना देखियो होइन। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्यो होइन, मैले भने नि के भन्दाखेरि अङ्गीकृत सबैलाई हामीले एउटै डोन्ट पुट अल थिङ इन अ बास्केट भन्छ, एउटै बास्केटमा राख्नु हुँदैन। कतिपय मान्छेहरूले चाहिँ आएर व्यापारमा चाहिँ एउटा योगदान पुगाइरहेका छन्, कसैले शिक्षामा योगदान पुगाइरहेका छन्, कसैले आएर चाहिँ सल्लाहकारमा योगदान पुगाइरहेका छन्, कोही बच्चाहरू बसेर उहाँको सम्पत्ति यहाँ लगानी गरेर उत्पादनमा चाहिँ त्यहाँ योगदान पुगाएको छ। जहाँसम्म छ केही व्यक्तिहरूले जुन व्यवहार एउटा चाहिँ सरिता गिरी माननीयजीको जुन व्यवहार हो त्यो एउटा प्रतिनिधि घटना हो, उहाँले गर्नु नपर्ने, गर्नै नहुने काम हो।
पढे लेखेको मान्छे नपढेको भए त गऱ्यो भन्नु, फेरि पढेको मान्छे भारतबाट उच्च चाहिँ शिक्षा अध्ययन गरेको मान्छे नेपालमा आएर आफ्नो श्रीमानको चाहिँ र घर परिवार समाज र पटक पटक सदनमा गइसकेको मान्छेले उहाँले त कसै कुनैको चाहिँ स्ट्राटेजीमा गरेको मैले जानी गरेको देखिन्छ कि। त्यसैले यो हरकतलाई रोक्नको लागि त्यसले आँखा खुलाइदिएको छ। अब पनि यो चाहिँ यो अवसर आएको छ, सदनमा चाहिँ विधेयक छ, यो संशोधन हुनुपर्छ र यस्ता चाहिँ लाई नियन्त्रण गर्ने भनेको संवैधानिक व्यवस्थाले हो। समयमै नियन्त्रण गरेन भने फुर्सद एउटा समयमै हामीले चाहिँ यो हतारको निर्णयले सुविधा दियो पहिला, अब त हामीले पाठ सिकिसक्यौँ, अब करेक्सन गर्ने बेला हो। यदि समयमै हामीले यसको चाहिँ निर्क्युल गर्न सकेनौँ भने फेरि फुर्सदमा पछुताउनु पर्नेछ। यो एमसिसीको कुरा पनि गरौँ होइन, यो एमसिसीलाई लिएर जो विरोध भइरहेको छ नि होइन, एकतर्फी पुरै जनता एकातिर, प्रधानमन्त्री चाहिँ एकातिर भइरहेको अवस्था पनि देखियो होइन। यो एमसिसीलाई चाहिँ कसरी बुझ्ने? अब हेर्नुहोस्, एमसिसीको बारेमा वास्तवमा धेरै सबै विद्वानहरूले यो एमसिसीमा त्यहाँको चाहिँ उद्योगको विद्वान पनि चाहिन्छ, विद्युतको विद्वान पनि चाहिन्छ, व्यापार फाइनेन्सको विद्वान पनि चाहिने, अनि आएर कानुनको विद्वान पनि चाहिने। अथवा यो यति ठुलो प्रोजेक्ट हो होइन, यसमा चाहिँ त धेरै कुराहरू आज जनता धेरै जान्ने भइसकेको छ। तैपनि यो एमसिसीको भन्दाखेरि यसको उद्देश्य यति राम्रो छ कि उद्देश्यमा चाहिँ आएर व्यापारको लागि चाहिँ आएर उद्योगको लागि दिने, जनताको चाहिँ हितको लागि खर्च गर्ने भनेको छ। तर टर्म एन्ड कन्डिसनमा के विभिन्न चाहिँ दफाहरूमा कुरा गर्ने हो भने यहाँ चाहिँ अब यहाँको चाहिँ यो वार्तामा धेरै समय नहोला, यसैमा चाहिँ घन्टौँ जान सकिन्थ्यो। तैपनि देशको संविधान जुन छ मूल कानुन हो, संविधानभन्दा माथि यदि कुनै संविधान र सम्झौता बाजियो भने त्यो बाजिएको हकमा चाहिँ त्यो चाहिँ सम्झौता लागू हुने भनेपछि त हाम्रो मदर र हाम्रो चाहिँ उच्च एउटा चाहिँ हामीलाई गाइड गर्ने बचाउने संविधानभन्दा माथि राख्दाखेरि त्यो आफैमा स्पष्ट हो। त्यति मात्र होइन, म त के भन्छु, अझ अरू कुराहरू धेरै उठाएको छ उहाँले चाहिँ। के भन्दाखेरि बौद्धिक चाहिँ सम्पत्तिको कुराहरू उठाएको छ, अडिटिङको कुरा उठाएको छ, नेपालको संवैधानिक निकायमा रहेको चाहिँ अडिट गर्न पाउने संस्थाको त्यहाँ चाहिँ कुनै रोल नहुने, यो पनि तल परेको कुराहरू हो। एउटा चाहिँ वाक्यमा भन्दाखेरि राष्ट्रको चाहिँ र चाहिँ स्वाभिमानको चाहिँ राष्ट्रिय स्वाधीनताको चाहिँमा आएर आँच आउने अथवा तल पर्ने कुनै पनि चाहिँ एग्रिमेन्टका भाषा छ भने त्यो भाषालाई परिवर्तन गरेर पास गर्न सक्छ। तर यसरी शङ्खामा राख्दाखेरि यो सरकारको चाहिँ अखण्डताले गर्दाखेरि धेरै अप्ठ्यारो अवस्था छ। यो पास भए पनि यो आएर चाहिँ शङ्कामा रहन्छ, पास नभए पनि शङ्कामा रहने अवस्था ल्याएर एकदम बिजुली दिएको छ। र अर्को कुरा चाहिँ एउटा सुरक्षाको दृष्टिकोणले मैले बोल्नु पर्यो भने मैले हेर्दाखेरि त्यहाँ चाहिँ जुन देखाएको छ उहाँको चाहिँ के भन्दाखेरि त्यो लगानीकर्ताको काम गर्ने मान्छेको एमसिसीमा काम गर्नेको चाहिँ बाट कसैको ज्यान जान्छ भने पनि नेपालको कानुन नलाग्ने अवस्था छ। यो भनेको त खै त त्यहाँ काम गर्नको लागि चाहिँ नेपालको हक रहँदैन। उहाँको चाहिँ आएर चाहिँ जुन जति 55 अरब आउँछ भने हाम्रो पनि त त्यहाँ आएर 5 करोड डलर हुन्छ। हाम्रो लगानीको चाहिँ त्यहाँको चाहिँ प्रोटेक्सन खै त, रक्षा खै त। त्यति मात्र होइन, अब चाहिँ नेपालमा संविधानमा स्पष्ट व्यवस्था भएको छ, सायद 169 हो संविधानको धारा 169 छ, विविध भन्ने भागमा छ। त्यहाँ चाहिँ आएर स्पष्ट डिफाइन गरिदिएको छ। त्यो संविधानले नै नेपालका नेताहरूले नेपालका संसदले गल्ती गर्लागी भनेर सरकारले गल्ती गर्लागी भनेर सदनमा ल्याउनु पर्ने व्यवस्था गरेका बुदाहरू छ। त्यो बुदामा के छ भन्दाखेरि जो एमसिसीको परिभाषाको चाहिँ त्यहाँ पर्दैन, संसदमा लगेर पास गराउनुपर्ने कुराहरू। संसदमा जानुको अर्थ के भन्दाखेरि उनीहरूले कानुनी हक लिएर सम्पूर्ण सुविधा लिन खोजेको हो। त्यसैले गर्दाखेरि संविधानलाई तल पार्ने जुन प्रयत्न छ एमसिसीको त्यो टर्म एन्ड कन्डिसनहरू चाहिँ यथास्थितिमा पास गर्नुहुन्न। र त्यहाँ पनि अझ भन्छु कि यदि अहिले सरकारले बुद्धि पुर्याउने हो भने त्यो एमसिसी प्रोजेक्टको परियोजनाको रक्षा सुरक्षा कसले गर्ने? नेपाल सेनाले गर्ने कि अमेरिकन सेनाले गर्ने? प्रहरीले सशस्त्र प्रहरीले गर्ने कि कसले गर्ने? नेपालमा त औद्योगिक सुरक्षाको लागि अहिले आएर यो ठाउँमा सेना जाने, यति प्रोजेक्टमा यो ठाउँमा सशस्त्र प्रहरी जाने, यो ठाउँमा चाहिँ प्रहरी जाने भनेर ठुलो योजना, मझौलो योजना, सानो योजनाको चाहिँ विभाजन गरेर त्यो चाहिँ आन्तरिक निर्णय गरेर ड्युटी पठाएको छ। म पनि पदमा हुँदाखेरि आएर हामीले चाहिँ विभिन्न योजनामा चाहिँ हामीले जलसुरक्षा योजनामा सुरक्षा पठाउँथ्यौँ। प्रहरी र सशस्त्र प्रहरी मिलेर जाने, काहीँ सेनासँग मिलेर जाने व्यवस्थाहरू छ भने यो त झन् ठुलो योजना हो भने यहाँ कहीँ पनि सुरक्षाको बारेमा कहीँ अधिकार चाहिँ उनीहरूको डिफेन्सिभ भएको छ।
तर यो प्रोजेक्टको सुरक्षाको लागि चाहिँ नेपाली सेनाले लिने, नेपाल सरकारले गर्ने अथवा त्यहाँ अमेरिका सरकारले गर्ने भने स्पष्ट हुनुपर्छ कि पर्दैन? होइन भने त्यहाँ आएर उनीहरूको मान्छे काम गर्ने मान्छे आउँदाखेरि उनीहरूको साधन स्रोत आउँदाखेरि सफ्ट एउटा चाहिँ पावरको रूपमा उनीहरूको विभिन्न सेक्युरिटी स्किमहरू आउन सक्छ, जसले गर्दाखेरि त्यसको कहीँ कतै उनीहरूले स्ट्राटेजिक युज बाहिर गर्न खोजिदियो भने, इन्डो पेसिफिकको कन्सेप्टमा गइदियो भने त्यति बेला भारत र चाइनाको बिचमा रहेको नेपालको चाहिँ परराष्ट्र नीतिमा आँच आउँछ। त्यसैले अहिले सोच पुर्याउनुपर्छ। त्यो विकासको लागि लिने हो भने कहीँ दफामा चाहिँ नखुलेको कुराहरू स्पष्ट खुलाउनु पर्यो। केवल कुनै मान्छेले गएर त्यहाँ छ नि, तपाईँ हेर्नुहोस्, अर्को चाहिँ विद्वानहरूले भनिरहेछ, मैले पनि हेरेँ कि त्यहाँ आएर जुन लागत खर्च छ एमसिसीमा, एमसिसीको चाहिँ जुन एउटा कस्टको चाहिँ बेनिफिट एनालाइसिस गर्दाखेरि नेपालले बनाएको 1 किलोमिटरको चाहिँ प्रसारण लाइनलाई 1 करोड रुपियाँ जति पर्छ भने अब बन्ने चाहिँ सेम डिस्टेन्सको लाइनमा 20 करोड पर्छ भनेर पनि त विज्ञहरूले बाहिर भनिरहेका छ। धेरै 1 करोडमा बन्ने काम 19 करोड बन्दैछ। सानो मर्निङ सोज द डे भन्छ, हेर्नुहोस् अहिले एमसिसी नेपालको अफिसमा भूपू चाहिँ एउटा पूर्व चाहिँ सचिवजी कृष्ण ग्यावलजी लगायतका अरूले काम गरिरहनु भएको छ। त्यो अफिस कहाँ छ? तपाईँ काम गर्नुपर्ने चाहिँ तपाईँ बुटोलमा, पाल्पामा, कता कता चाहिँ हाम्रो चाहिँ तल छ, यहाँ आएर चाहिँ हाम्रो कुना काप्चामा काम गर्नुपर्ने छ। त्यसको अफिस कहाँ छ थाहा छ यहाँलाई? 5 स्टार होटलमा छ अहिले कि। खर्च विकासको लागि नाममा आउने खर्च, प्रशासनिक खर्चमा बढी जाने सङ्केत पनि देखिरहेको छ भने यो पाटालाई पनि आएर हाम्रो नेपालका योजनाविदले, वित्तीयविदहरूले त्यो हेरेर नखुलेको कुरा खुलायो भने असल हुनेछ, ताकि एउटा अमेरिका पनि हामीले के भन्दाखेरि नेपालको 100 वर्ष अगाडिको सम्बन्ध भएको देश हो। हेर्नुहोस्, हाम्रो मैत्री राष्ट्र हो, ग्लोबलको पावरको रूपमा थियो। अब कोभिड पछि के हुन्छ त्यो पछिका कुरा हुन्, तैपनि एउटा मैत्री राष्ट्रसँगको चाहिँ सम्बन्धमा आँच आउने काम कसले ल्यायो भन्दाखेरि यहाँ चाहिँ जो डिजाइन गर्ने कर्मचारीले, त्यो आएर चाहिँ नेताले, जहाँसम्म चाहिँ प्रधानमन्त्रीको कुरा ल्याउनु भएको छ, म त प्रधानमन्त्रीलाई हात जोडेर भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू जताभावी नबोलिदिनुहोस्, कृपया जताभावी नबोलिदिनुहोस्। यहाँले भन्नुभएको छ कि यहाँकै पार्टीमा रहनुभएको, पिएचडी गर्नुभएको, उप प्रधानमन्त्री हुनुभएको भीमराव लगायतका र यहाँभन्दा पहिला प्रधानमन्त्री हुनुभएको चाहिँ झलनाथ खनालज्यूको नेतृत्वले दिएको रिपोर्ट के हो? उहाँले नपढेर दिएको हो? उहाँभन्दा विद्वान यहाँ हो कि यहाँ केपी ओलीज्यूले बुझ्ने भाषा हामीले नबुझ्या हो? एमसिसीको भाषा यहाँले मात्रै बुझेको, त्यो भाषा हामीले नबुझ्या भए हामीलाई ट्युसन दिनुहोस्, ल त्यो भाषा हामी बुझ्छौँ। होइन भने चाहिँ यहाँले विद्वान वर्गहरूलाई, सत्य बोलिदिने मान्छेहरूलाई आँच दिनुभएको छ। हिजो पनि बोल्दाखेरि यस्तो शब्द बोलिदिनु भएको छ, यहाँले आफ्नो महत्त्व बुझ्नु भएको छैन। देशको प्रधानमन्त्री हो तपाईँ, एमालेको मात्र होइन। तपाईँ भन्नुहुन्छ 14 वर्ष जेल बसेर आयो भन्नुहुन्छ, हामी 30 वर्ष तपाईँ जस्ता खराब कमजोर नेताका नेतृत्वमा बसेर आयौँ, युनिफर्म लगाएर हामी चाहिँ तपाईँले बनाएकै जेलमा बसेर आयौँ। तपाईँ त मान्छे काटेर गयो, हामी त आफ्नो चाहिँ सेवा काम गरेर आएको हो। कृपया यस्ता शब्द प्रयोग नगरिदिनु होला सम्माननीय प्रधानमन्त्रीज्यू। अब अहिले होइन, यो ओली सरकारको नेतृत्वमा देश चलिरहेको अवस्थामा विभिन्न वाद विवादहरू होइन, सडक प्रदर्शनहरू चलिरहेका छन्। हरेक सरकारका हरेक निर्णयहरूमा विरोध हुन्छन्। अब यो सबै कुराहरूलाई हेर्दाखेरि नि अब यो व्यवस्था चाहिँ कति सक्षम या असक्षम या कहिलेसम्म चल्छ, कस्तो लाग्छ तपाईँले चाहिँ? 3टा कुरा ल्याउनुभयो। यो व्यवस्था सक्षम कि असक्षम, कहिलेसम्म चल्छ? कहिलेसम्म चल्छ भनेर ज्योतिष भएर म चाहिँ उखुन टुक्का जस्तो हाम्रो सम्माननीय प्रधानमन्त्री जोसकेर ट्याक्क टोक्क मिलाएर नभनौला होइन। जहाँसम्म व्यवस्थाको कुरा छ, व्यवस्थाको चाहिँ सफलतालाई हेर्नेखेरि परराष्ट्र नीति के छ त्यो हेर्ने हो। त्यो त असफल भएर गएको पटक पटक हामीले भनिसक्यौँ। अनि आएर त्यहाँको अर्थव्यवस्था के छ भन्ने हो। हेर्नुहोस् त, यो अर्थव्यवस्थामा यो सरकारको पालामा मात्र होइन, 2046 सालपछिका अर्थव्यवस्थामा हेऱ्यौँ भने ऋण मात्रै थुप्रै गएको छ। हामीलाई 40,000 भन्दा बढ्ता ऋण आएको छ हामीलाई एउटा व्यक्तिको नेपालीको नाममा कम्पेयर गर्दै गयो भने। अनि भ्रष्टाचारहरू चाहिँ आएर 500, 200, 20 रुपियाँ 50 रुपियाँ खायो भन्थ्यो भने अहिले त करोड अरब खरब खायो भन्ने छ। सुन मैले चाहिँ इन्सपेक्टर हुनेखेरि 58 किलो सुन समातेको थिएँ, पक्राउ गरेको थिएँ भने अहिले 38 किलो सुन कहाँ हराइराखेको छ। यो सरकारको आएर परराष्ट्र नीति असफल हुनु, प्रशासनमा गुड गभर्नेन्स नहुनु होइन, त्यस्तै गरेर सुरक्षामा चाहिँ अहिले आएर अन्यलको अवस्था हुनु, विभिन्न अपराधहरू चाहिँ सही अनुसन्धान हुन सुन्नु, बाहिर चाहिँ जस्टिस सिस्टममा चाहिँ आएर एउटा चाहिँ त्यति राम्रो चाहिँ असल चाहिँ जस्टिस सिस्टम बनेको छ, आज इनस्टेबल भएको छ। जस्टिस चाहिँ आएर न्यायालयमा समेत शङ्का उठिराखेको छ। पार्टीका क्याडरहरू गएर न्यायाधीश उच्च न्यायाधीश तहमा पुगेका छन् भने यो अवस्थामा चाहिँ हेर्नुहोस् त। अनि यो चाहिँ व्यवस्था असफल नभएको के सफल भयो हो त?
असफल भएको हो नि। त्यसमा पनि पछिल्लो दिनमा पनि अहिले चाहिँ जुन लिपु लेखकै विषयमा भारतका चाहिँ विज्ञहरूले बोलेका कुरा र त्यहाँका चाहिँ आएर उच्च पदस्थ जर्नलहरूले अधिकृत चाहिँ आएर त्यहाँको विज्ञप्तिमा आएको कुरालाई हेर्दाखेरि अब वार्ता हुने अवस्था छैन। यो वार्ता नहुने अवस्था भनेको त यो सरकारलाई विश्वास नगरेको हो। यो आएर यस्तो यस्तो कारणले, आर्थिक कारणले, राजनैतिक कारणले, सामाजिक कारणले, गुड गभर्नेन्समा भ्रष्टाचारले उच्च लिएको चाहिँ अवस्थामा स्वयं प्रधानमन्त्रीले अहिले पनि जुन अघि पहिलो सुरुवात गर्नुभएको थियो सेनाको चाहिँ भ्रष्टाचारको आलोको कुरा गर्नुभएको थियो, सेनाले त मैले चाहिँ समाचारमा पढेको छु, पत्रिकामा आएको छ र उहाँले प्रेस विज्ञप्ति निकालिसक्नु भएको छ र अबको चाहिँ किन्न बाँकी सामान पनि आएर रक्षा मन्त्रीजीको प्रभावमा आएर उहाँले चाहिँ त्यो किनबेच बन्द गरेर फिर्ता गरिदिएको भन्ने कुरा पनि आएछ भने यो त त्यो चाहिँ आएर बुलसिट दिएको हो नि सेनाले उसलाई आएर रक्षा मन्त्रीको नाममा रहेको पदलाई रक्षा मन्त्री पनि भएर बस्ने, भ्रष्टाचारमा पटक पटक घोटिँदैलाई के कारबाही भयो त? जनताले अब कहिले कारबाही गर्ने? यो चाहिँ संस्थाले कारबाही गरेन। अब त्यसैले चाहिँ यो व्यवस्था चाहिँ असफल भएको छ। हेर्नुहोस्, व्यवस्था चाहिँ विभिन्न किसिम असफल भयो, हजारौँ कारण छन्, असफल नै हो। यहाँले चाहिँ असफल कि सफल भने असफल हो। मेरो चाहिँ टिप्पणीमा यो असफल हो। अब तपाईँ होइन फोर्सको मान्छे होइन पनि साथसाथै तपाईँ सामाजिक अभियानमा पनि लाग्नु भएको छ। अन्तमा छौँ होइन, जनतालाई, हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मैले भन्ने त के भन्दाखेरि अब हामीले यहाँको राजनैतिक कारण, सीमा समस्या, एमसीसीको समस्या, भ्रष्टाचारको समस्या, सेनालाई आरोप लाउन खोजेको समस्या र प्रधानमन्त्रीजीले त्यताभावी बोलिराखेको भारतको चाहिँ एउटा चाहिँ ठुलो चाहिँ आएर अस्मितामा बोली व्यवहारमा चाहिँ इस्युमा आइराखेको परराष्ट्र नीति मेन्सन गर्न चाहिँ नसकेको, अर्को चाहिँ महाकाली सन्धिको कुरामा प्रधानमन्त्रीले जोडेर बोल्नुभएको थियो। यो एमसीसी पास गर्नलाई महाकाली पनि ठिक हो भने भन्नुभएको छ। उहाँले ठिक त भनिहाल्छ, महाकाली सन्धि, कोशी, गण्डक, त्यहाँ आएर चाहिँ पञ्चकोशी यी जति आएका छन् अनि आएर अप्पर कर्णाली, यी समस्या जुन प्रोजेक्टमा चाहिँ यी यस्तै यस्तै नेताले घोटाला गरे। महाकालीमा त्यो विषयको अध्ययन गर्ने र चाहिँ नेतृत्व गर्ने नै अहिलेको प्रधानमन्त्रीजी हुनुहुन्थ्यो। प्रधानमन्त्रीमा शेरबहादुर देउवा हुनुहुन्थ्यो। त्यति मात्र होइन, अध्ययन टोलीको नेतृत्व गर्नेमा चाहिँ त्यति बेलाको चाहिँ आएर एमालेको चाहिँ माधव कुमार नेपाल हुनुहुन्थ्यो। त्यति मात्र होइन, हेर्नुहोस् अहिले चाहिँ आएर त्यति बेलाको सभामुख रामचन्द्र पौडेल हुनुहुन्थ्यो। अथवा कङ्ग्रेसतर्फका यी उच्च व्यक्तित्वहरू, एमालेको अहिले कम्युनिस्ट भएका व्यक्तित्वहरू, यिनीहरूले आपसमा मिलेर खाएको देखेको र महाकालीको मूल नदेखाइदिएकोबाट स्पष्ट भइसक्यो असमान सन्धि हो। यिनीहरूले पटक पटक बेचे। त्यसैले गिरिजाले के बेचे, सुशील कोइरालाले के बेचे, देउबाले के बेचे, मदन भण्डारीको नाम त कहीँ बेच्यो भन्ने त आएको छैन त। किन आएन त? कि उनी त राष्ट्रवादी आदर्शको रूपमा आए थिए। भन्दाखेरि आएर यो बेलामा चाहिँ पार्टीभित्रबाट विरोध भएको बेलामा, विज्ञबाट विरोध भएको बेलामा त्यसमा पनि सरकारको प्रधानमन्त्री र प्रतिपक्षको नेता पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवाजीले यो छिटोभन्दा छिटो उहाँको ध्यान प्रत्येकमा बोल्दाखेरि एमसीसी पास गर भन्नुहुन्छ। यसमा चाहिँ आफै स्पष्ट छ। यो त चाहिँ स्पष्ट चाहिँ एउटा छ नि, पानी जस्तै छर्लङ्ग छ कि यिनीहरू खाओवादीमा आयो हुनाले राष्ट्रलाई असफल बनाइसके। अब त म हात जोडेर भन्छु जनतालाई, जनता जाग्नुहोस्, नागरिक आउनुहोस्, सेनालाई चाहिँ अनुरोध गरौँ, सेना र नागरिक मिलेर हाम्रो पहिचान भएको 2072 सालको संविधानले फालिएको चाहिँ हाम्रो चाहिँ आएर हिन्दू राज्यको स्थापना गरौँ। त्यसमा विश्वको एउटा मात्र सनातन हिन्दू राज्य ल्याउँ। हाम्रो चाहिँ पहिचान हिमाल, पहाड, तराईलाई एकता गर्ने नेपालको निर्माणकर्ताका वंशज संवैधानिक राज संस्था राजालाई ल्याएर स्थापना गरौँ। अनि यो यहाँ नेपालको चाहिँ माटो नसुहाएको, नेपालको क्षमताभन्दा बाहिर अध्ययन नभएको यो संहिता सेतुवा त्यसलाई खारेज गरौँ। माध्यम हो नागरिक र सेना मिलौँ, राजालाई गुहार गरौँ। म यति बेला पनि भन्छु, राजा देश बचाउ होइन, अब नागरिक र जनता सेना मिलेर, नागरिक र सेना मिलेर राजालाई आउनुहोस् भन्ने नेतृत्व लिइबक्स्योस्। राजा हाम्रो चाहिँ प्रतीक रूपमा आओस्। पृथ्वीनारायण शाहको चाहिँ दिव्य उपदेशको कुरामा भनेका कुरा छ, हामीले तिम्रा सन्तानलाई सुनायौ भने तिम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउने छन् र राज चलाउने छन् भन्ने भाषामा लेखेका ती दिव्य उपदेशलाई सम्झेर भन्यो भने अब चाहिँ पृथ्वीनारायण शाहको प्रतीक कुमार वंशज राजा चाहिँ मौसम ज्ञानेन्द्र सरकारले अब अगाडि आउनुपर्छ। उहाँलाई ल्याउनुको लागि चाहिँ नागरिक र सेना मिल्नुपर्छ। नागरिक सेनाको सरकार र आएर चाहिँ ज्ञानेन्द्र सरकारलाई अगाडि ल्याएर आएर स्थायित्व ल्याउँ यो देशमा।
अब चाहिँ तब मात्रै चाइना, तब मात्रै भारतसँगको चाहिँ परराष्ट्र सम्बन्ध चाइनाले पनि विश्वास गर्ने, भारतले पनि विश्वास गर्ने, नेपालको पहिचान उनीहरू हाम्रा अन्तिम नेपालीसम्मको पनि शिर ठाडो हुनेछ। म त यही भन्छु यहाँहरूलाई। अब देशमा अहिले गणतन्त्र छ होइन, तपाईँले राजतन्त्रको कुरा गरिहाल्नुभयो, कसरी राजतन्त्र पुनर्स्थापना हुन्छ त? अब मैले राजतन्त्र भनेको होइन, राजतन्त्र मात्रै होइन, अब मैले छु स्पष्ट रूपमा अब जुन हामीले भूमिका बाध्य आएर अबको विकल्प के हो भन्दाखेरि अबको विकल्प भनेको राज संस्था सहितको नेपाली माटो सुहाउँदो प्रजातन्त्र। विश्वमा प्रजातन्त्रको विकल्प भनेको धेरै प्रजातन्त्र हो। धेरै प्रजातन्त्र भन्नाले यो के बिपी कोइरालाले पहिला चाहिँ भन्नुभएको थियो, अहिलेको कङ्ग्रेसले त्यो चाहिँ बाटो छोड्नुभयो र अहिले चाहिँ त्यति बेला चाहिँ राजा महेन्द्रको गलाभन्दा माथि कङ्ग्रेसले चाहिँ आफ्नो चाहिँ मेलमिलापको चाहिँ आवाज लिएर नारा लिएर आएर राज संस्थालाई बोक्नु भएको थियो। त्यो कङ्ग्रेसले चाहिँ छोड्यो। आज कङ्ग्रेस कहाँ पातालमा पुगेको छ, भारतमा कङ्ग्रेस कहाँ पुगेको छ, अमेरिकामा कङ्ग्रेसको चाहिँ फिलोसफी कहाँ पुगेको छ। अहिले चाहिँ विश्वको राजनीति पनि राष्ट्रवादमा आएको छ भने अझ यो कोभिड-19 पछिको अथवा कोरोना कहर पछिको विश्वको राजनीति पनि नेपालको राजनीति र विकास र आदर्श र नेपाल र नेपाली बचाउ र बनाउनको लागि पनि राज संस्था सहितको नेपाली माटो सुहाउँदो प्रजातन्त्र हो। यहाँले जुन राजतन्त्र भन्नुभएको थियो, मैले राज संस्था सहितको नेपाली प्रजातन्त्र भनेको छु। यो कुराको लागि कसरी आउँछ भन्ने प्रश्नमा जान्छु। सबैभन्दा पहिला अहिले हामीले आह्वान गरिराखेका छौँ, जो चाहिँ आएर हिन्दू राज्य चाहने समूहहरू, व्यक्तिहरू, स्वतन्त्र व्यक्ति दलहरू, राष्ट्रवादमा उभिन खोज्ने कङ्ग्रेसका एउटा कम्युनिस्टका र माओवादीका नेताहरूलाई पनि हामीले आह्वान गरेका छौँ, हिमाल पहाड तराईका जनताहरूलाई। त्यस्तै गरेर अब चाहिँ आएर युवाहरू, वास्तवमा भनेको आजको युवा भोलिको देश हुन्। यी युवाहरू त्यसमा पनि अब चाहिँ विदेशबाट फर्किने होइन, हाम्रा युवाहरू शर्मा चाहिँ बेचिएका युवाहरू नेपालमा फर्किनुपर्ने अवस्था छ भने ती युवाहरू सबै मिलेर अब यी टेस्टेड चाहिँ चेहराहरू होइन, प्रयोगशाला भइसकेको दलहरू होइन, प्रयोग भइसकेको चेहराहरू होइन, राष्ट्रवादमा गर्छु भन्ने भावना भएको र जनताको विश्वास लिन सक्ने र नागरिक युवाहरूले विश्वास गर्ने व्यक्तित्वहरू अगाडि आउनुपर्छ। त्यो कम्युनिस्टबाट आओस्, कङ्ग्रेसबाट आओस्, स्वतन्त्रबाट आओस्, तपाईँ हाम्रो समूहको घर घरबाट आओस् र चाहिँ आएर नागरिक आन्दोलन आह्वान गरौँ। नागरिक आन्दोलन आह्वान, संयुक्त नागरिक आन्दोलन चाहिँ आह्वान हामीले गर्दै गरेका छौँ। जसले चाहिँ विभिन्न पार्टीका झन्डा लिनुभएको छ, विभिन्न सङ्घ संस्थाका चाहिँ झन्डा लिनुभएको छ। अब एउटा नेपालको झन्डा लिएर आउँ। नेपालको झन्डा भित्रमा चाहिँ हामी तीनटा उद्देश्य, हिन्दू राज्यको स्थापना, राज संस्थाको त्यहाँ आएर पुनर्बहाली र अनि सङ्घीयताको खारिज गर्न आऊ। त्यसपछि कहाँ बिसाउने भन्दाखेरि नागरिक सरकार गठन गर्ने, राज संस्थाको त्यहाँ नेतृत्व लिने, त्यसपछि आएर नागरिक सरकार राज संस्थाले एउटा रेफ्री, देशको चाहिँ अभिभावक भएर रेफ्री भएर बसेपछि अनि राज संस्थाको चाहिँ एउटा स्वतन्त्र सबल नेतृत्वमा अनि आएर नागरिक सरकार गठन गरेर नागरिक सरकारले निर्वाचन गरेर अनि हिमाल पहाड तराईका असल व्यक्तित्वहरूमा चाहिँ संसदमा आउने व्यवस्था गरौँ। त्यो दीर्घ चाहिँ त्यो राजनीति आएर स्टेबल पोलिटिक्स हुन्छ। त्यसपछि आएर चाहिँ माटो सुहाउँदो प्रजातन्त्रमै जानुपर्छ भन्ने मेरो धारणा हो। हस्, महत्त्वपूर्ण समय र विचार दिनु, त्यसको लागि डाक्टर ठाकुर मोहन श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यदि तपाईँले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनुहोला।